यहाँको स्पेसल भनेकै लोकल आलु रहेछ। यहाँ लोकल आलु खाना लागिरहनु भएको छ है। हामी चाहिँ मी पाउला मान्छे कति राम्रो आमा हेर्नु त आमा पाउला मान्छे त नेम जो यहाँ जाको ल हेर्नु त कति राम्रो आमा कति राम्रो आमा त नराम्रो आमा त्यो गाउँछ हेर्नु त त्यो कति राम्रो आमा देख्नु भयो हाई भन्नु आमा ल हेर्नु यहाँ कति राम्रो है पाउला मान्छे त नेम आमा खाला चाहिँ हेलो एभ्रिवान वेलकम टु ब्याक माई युट्युब च्यानल तपाईँलाई अनिता ब्लगमा चाहिँ फेरि हार्डली वेलकम छ। हामी चाहिँ काठमाडौँबाट चाहिँ केही सर्ट ट्रिप चाहिँ गएको थियौँ धुन्चे पार्वती कुण्डतिर। ल यहाँको घुम्ने ठाउँ चाहिँ साथीहरू होइन पार्वती कुण्ड रहेछ एउटा डिटिसी कि के छ। अनि त्यस पछाडि अनि यहाँ चाहिँ भर्खरै मौसम खुल्दैछ। सो गाइस हिमालहरू देखिरहेछ। जस यता चाहिँ बेडा फार्महरू रहेछ। यहाँ एकदमै जुका लाग्दो रहेछ। मलाई चाहिँ एकदमै धेरै डर लाग्यो है। सो यही नै हो। अब यता पनि हिमालहरू खुल्दैछ। यहाँ दाइहरू कति धेरै दाइहरू हुनुहुन्छ। यहाँ काम गरिराख्नु भएको छ। हिमाल चाहिँ खुलिरहेछ। यस्तो छ ठाउँहरू यही नै हो। यहाँ भेडा चलिरहेको छैन। मैले चाहिँ यसलाई चाहिँ साग भनेको तर है यो चाहिँ साग होइन रहेछ घाँस रहेछ क्या। मर्निङ भ्यू चाहिँ यही हो। यहाँको स्पेसल भनेकै लोकल आलु रहेछ। यहाँ लोकल आलु खाना लागिरहनु भएको छ है। हामी खाना लागिरहनु भएको छ अरे हामी खाना लागिरहेको छौँ। अलि लामो भएछ भने त काटिएको ए त्यो लामो भएर काटिदिनु भयो नि रोको बुट्टा काटेर उसको भनेर ए आराम दे टुप्लम दे देखिए बाई गर्नुहोस् बाई उसलाई लिची खानै ठिक्क छ। बाई बाई कटिनुहोस् बाई बाई नगर्ने बाई नगर्ने के रहेछौँ कच्ची सो गाइज हामी चाहिँ मर्निङ भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। एकदमै जुका लाग्दो रहेछ। यस्तो धेरै जुका लाग्दो रहेछ कि घुम्नलाई। हजुर नै छुट्टै छैन। यो हिमालहरू चाहिँ यहाँ यस्तो देखिने रहेछ। मौसम खुल्यो भने चाहिँ राम्रो हुँदो रहेछ। राम्रो छ भनेर हामी चाहिँ माथि घुम्ने ठाउँतिर जान लागिरहेछौँ। 1300 कस्तो सस्तो त अन्दाज होटल ए छ मौसम नै हमारी भिडियो बनाउँछ। यस्तो दामी भ्यू मर्निङ भ्यू चाहिँ यही हो। ल थ्याङ्क यू अल। खोला सानो रहेछ बाटो रहेछ यहाँनिर चाहिँ चिज भन्नाले त्यहाँ माथि बाटो चाहिँ यही हो है। अफरोडको बाइक भए त बबाले हुन्थ्यो होला हो यही बाटोमा। हाम्रो बाइक फेरि अफरोडवाला परेन के त्यही हो। कस्तो लागिरह त हजुरलाई यो बाटोमा बाइक चलाउँदा। अफरोडको बाटो यस्तो डराउँछु म होइन। यस्तो डर्सेर मान्छेलाई जानु खालि अफरोडको बाटो मात्रै परिरहेको छ क्या मेरो। जहाँ घुम्न गए पनि जे गरे नि त्यो राम्रो राम्रो बाटो छँदै छैन क्या। जे होस् राम्रो छ जे होस् यहाँ भ्यू
फलहरू हेर्नको लागि घुम्नको लागि चाहिँ तर म जस्तो छेरपटे मान्छेलाई चाहिँ गाह्रै हुँदो रहेछ माइ गॉड ए यस्तो छ गायन सत्तै फाल्ने क्या सत्तै यस्तो छ बाटो अनि के भन्ने यस्तो बाटोमा कसरी हिँड्ने के गर्नु माइ गॉड सुनाऊ अनि भ्यू सिउ त सब छोपिहाल्यो माथितिर त्यो सबै त के भन्छ अरे कुहिरो ढिसिस लाएर बस्या स्कुल कस्तो छ यो चाहिँ स्कुल नै हो यार यस्तो मजाले कुदिरहेको छ कि दुइटा बच्चाहरू बाइक देखेर होला साउन्ड देखेर होला कस्तो मजाले कुदिरहेको छ क्या अब चौरीकै पछेटा त होला नि यो गाईको रहेछ ड्राइभर ओहो नि बाटो राम्रो छैन जस्तो लाग्यो मलाई त माइ गॉड सुन्नु भइरहेछ नि बाइक कसरी कुचुक भइरह मेरो लाइफस्टाइल म देखाइहाल्छु नि मेरो साथीहरूलाई चौरीको चम्रो छुर्पी जस्तो सुपर ब्युटी भनिन्छ नि चौरी ओ नाइस म पानी खाएर आउँछु लाउनु यहाँबाट मेरो भिडियो खिचिदिनु म पानी खान जाँदैछु है त्यहाँनिर चाहिँ धेरै चाहिँ होइन म थोरै पानी खान्छु यहाँनिर धेरै खानु पनि हुँदैन तिमीलाई भेटाएको त्यो पनि टिप भेटाएको के गर्छु टिप टिप क्या मजा हामीले मिठो रहेछ कति
भयो छोड्यो flowers. It's so cute. डराउँदो रहेछ गाईहरू त डर मान्दो रहेछ यिनीहरू पनि ल हामी कति माथि आइसक्यो कति टपमा आइसक्यो ल यताको गाईहरूले त कति धेरै चढी पनि आएको हुन्छ है चौरीकोट माथि आइसक्यो हामी त्यही भएर चौरी चौरी छ है भुते चौरीहरूले चाहिँ गाइस मसँग चाहिँ होइन धेरै टाइम चाहिँ छैन कि सो म जति नेपाल हुन्छु त्यति टाइम चाहिँ म एक्सप्लोर गर्छु भनेर चाहिँ होइन हिँडिरहेको छु कि होइन म इनकेस म यहीँ भएको भए चाहिँ लास्टै घुम्नेवाला मान्छे हो होइन घुम्नेवाला थिएँ तर होइन म अब जे होस् अब मेरो केही कुराहरूले गर्दाखेरि म चाहिँ नेपाल त्यति हुन्न नि त अनि सो अब यतिको टाइम चाहिँ म यति एक्सप्लोर गर्छु यति घुम्छु भन्छु होइन जहाँ पनि मेरो ट्रेकिङ चाहिँ होइन यस्तो हुन्छ कि नाइटवाला हुन्छ कि प्रायः जसो होइन अनि त्यस पछाडि अनि यस्तो अफरोड हुन्छ अनि त्यस पछाडि मेरो बडी पेन भएर ओ माई गड धन्न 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 माया गर्नुहुन्छ र मलाई यस्तो त्यो आनन्द भएको छ यार नत्र भए त माया रुस्ती हुन्थ्यो नि त के भन्नु यस्तो गाह्रो हुन्थ्यो कि वाइ आई निड माई सबै बाटो नट ब्याड होइन तर ठाउँ ठाउँमा मात्रै एकदमै अप्ठ्यारो बाटो तर जे होस् यस्तो मजाको ठाउँ छ कि घुम्नको लागि चाहिँ कुन कुन ठाउँमा चाहिँ अब जानु पनि परिहाल्यो यही रहेछ अफरोडवाला बाइक भयो भने चाहिँ A1 नै छ कि यो बाटो झरौँ बाइकको लागि चाहिँ गाइज म चाहिँ झरेर हिँड्दैछु फेरि सर्ट जान्छ चौरी गाई रहेछ जे भयो नि डर चाहिँ लाग्ने कि म चाहिँ एकदमै डर छिरहेको छु कि साथीहरू होइन बाइक नाच्दा बाइक सँगसँगै नाच्नु आमा यहाँनिर चाहिँ डडेल चाहिँ बेसरी लागेको रहेछ ल ओ यस्तो छ कि त्यो डडेलोले धेरै एकदमै धेरै बाँकी त्यो प्लान्ट्सहरू चाहिँ पुरा चुच्चो यस्तो त्यो के भन्छ अरे त्यो ठाडो भएर बसेको रहेछ कि ओ माई गुडनेस सब हेर्नु त प्लान्ट्सहरू यत्रो ठुलो रुखहरू पनि कि यस्तो छ प्लान्ट्सहरू चुच्चो
त प्लान्ट्सहरू सबै कस्तो घना आगो लागेर रहेछ नि त अनि यहाँ त कस्तो डेन्जर लागेर रहेछ क्या आगो पनि कति एनिमल्सहरूलाई के भयो होला यार यस्तो डेन्जर ओ माइ गड हेर्नु त कहीँ छैन ल खाली ठाउँ कस्तो प्लान्ट्स हुनुपर्ने नो प्लान्ट्स के यहाँनिर स्याड भयो म त यो देखेर त लास्टै स्याड भयो म यो देखेर फेरि यही पालि लागेको होला यो मागो धेरै वर्ष भइसक्यो परिणाम अनुसार स्मोक यस्तो पनि हुन्छ त यार यस्तो देख्दा त मलाई नराम्रो नरमाइलो लाग्ने के यत्रो यत्रो रुखहरू केही छैन ल डढेर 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 बाई हजुर यहाँ चाहिँ गाईहरू हाम्रो घोडा गाई पनि रहेछ चाहिँ एकदम बवाल रमाइलो हो होइन एक्सप्लोरिङको लागि एज अ भ्लगरहरूको लागि त झन् A1 नै हो होइन तर मलाई चाहिँ रुख बिरुवाहरू चाहिँ होइन सब यो डढेलोले खाएर केही नभएको देख्दा चाहिँ मन चाहिँ कस्तो नराम्रो लागेको के तर बिस्तारै पलाउँदै पनि छ पलाउनलाई चाहिँ त्यो टाइम त लाग्छ होला नि त यो पलाउनलाई जस्तो लागेको कि मेरो मनमा चाहिँ ल चौरीगोठहरू चाहिँ यहाँनिर है साथीहरू सबै चौरीगोठहरू रहेछ यहाँनिर चाहिँ र अगाडिपट्टि ठ्याक्कै हिमाल छ चाहिँ चौरीगोठहरू रहेछ हिलो बाटोहरू देखेको त कहिले त कति बेला त सानो सानो गाई बाच्छाहरू पनि रहेछ कति अरे ए यहाँनिर चाहिँ चौरी गाई पालेर अनि तल चाहिँ चिज फ्याक्ट्री रहेछ कि आएको बल्ल मलाई थाहा भयो हेर्दा त कति नजिक लाग्थ्यो मलाई त यति त नजिक त रहेछ भन्ने भएको थियो तर यहीँनिर आउँदा चाहिँ लास्टै टाढा लाग्यो
छोडेर केही छैन अनि यस्तो छ ल हेर्नु त भ्यू यस्तो छ अगाडिबाट देखाइने यो पछाडिबाट देखाइने यो बाटो त्यही हो तर एक्सप्लोर गर्नु मन छ भने चाहिँ आउँदा हुन्छ यहाँनिर चाहिँ यस्तो रमाइलो पनि छ बबाल छ ठाउँ चाहिँ दुध बोकेर जानु भइरहेछ हामीलाई लगभग हामी चाहिँ माथि टपमै आइपुग्न लागिसकेका छौँ माथि टपमै अलिकति बाँकी छ अनि टपबाट चाहिँ हामी एकछिन यहाँ बस्छौँ यहाँ पनि रहेछ दुध छ यहाँ मैले त केमा राखेर खिचेको थाहा नै छैन मलाई बाटो क्या बबल देखेको है अब हामी यहाँ बसेर आलु खान्छौँ आलु ओ त्यो गाईलाई यता नपठाउनु है मलाई डर लाग्छ थक गए सो म चाहिँ अब बसेँ एकछिन लास्टै गाह्रो भयो अब के गर्नु त साथीहरू भ्यू यस्तो बबाल देखिने ठाउँमा आएको छु होइन तर पनि के गर्नु अब के भन्छ अरे यस्तो कुहिरो लागे पछाडि त मैले अब कसरी भ्यू खिच्नु होइन सो अब मलाई चाहिँ फर्किन नै बेटर होला जस्तो लाग्यो अब हामी यहाँदेखि होइन काठमाडौँ फर्किन्छौँ पाङसाङबाट हो कि खासमा हामी पाङसाङ भनेर आएको तर सोमदाङ्गी पाङसाङ भनेर आएको तर त्यहाँसम्म पुग्न सकिएन बाटो अनि त्यस पछाडि बाटो भन्दा पनि त्यो भ्यूै खिच्न नसकेला जस्तो भयो कि किनभने यस्तो कुहिरो यस्तो मौसमले च्यालेन्ज गर्यो नि हामीलाई यस्तो मौसमले ओ माइ गड कुरै नगर्नु मौसम हामी हिजो काठमाडौँबाट हिँडेदेखिको पानी परेको आजसम्म पनि यस्तै खालको मौसम अनि म कस्तो मेरो त हुन्छ नि कस्तो मनै रोयो यार